ॐ वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविन्दाय नमो नमः। यस गीता सत्सङ्गमा समुपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अभिनन्दन गर्दै मेरो यो आइतबारको समयमा नेट के हुन्छ जोइन गर्ने बेलामा नेट जान्छ। आज पनि अहिले पनि ल्यापटपबाट जोइन भएको छैन, फेरि मोबाइलबाट चाहिँ जोइन भएर म मोबाइलबाट आएको छ। अहिले ल्यापटपमा भएदेखि सामग्री पनि थियो तर ल्यापटपमा बाट जोइन भएन, म ढिलो हुन पुगेँ। यसका लागि म क्षमा प्रार्थी छु। यो मेरो समस्या होइन, यो प्रविधिको समस्याले गर्दाखेरि। आवाज सुनिएको छ नि हैन सर? ठिक छ सुनिएको छ हजुर। र हामीले भगवत गीतामा आधारित रहेर सत्संग गरिरहेका छौं साप्ताहिक रूपमा। र भगवत गीताको महिमा गान नगर्ने, भगवत गीताको महिमालाई वर्णन नगर्ने, व्याख्या नगर्ने, नबोल्ने कुनै पनि आध्यात्मिक पुरुषहरू यो भारतवर्षमा जन्मिएका छैनन्। सबैले मुक्त कण्ठले भगवत गीताको प्रशंसा गरेका छन्। त्यो जुनसुकै सम्प्रदायको भए पनि, त्यो भगवान शंकरजीको उपासक भए पनि, त्यो शक्तिको उपासक भए पनि, त्यो कृष्णकै उपासक भए पनि, रामको उपासक भए पनि, त्यो जसको उपासक भए पनि भगवत गीताको सबैले मुक्त कण्ठले प्रशंसा गरेका छन्। किनभने भगवत गीता छ नै त्यस्तो, भगवत गीताको गुण नै त्यस्तो छ। भगवत गीताको जुन ज्ञान, जुन ज्ञानको जुन एउटा धरातल छ त्यो ज्यादै उच्च कोटिको छ। त्यो एउटा मानव बुद्धि भन्दा ज्यादै उच्च कोटिको एउटा ज्ञान भएको हुनाले गर्दाखेरि यसलाई सबैले विश्वभरि आदर पनि गरेका छन्। र ज्ञानीहरूले पनि धेरैले यो गीतालाई आधार मानेर गीताबाट प्रेरणा लिएर धेरै मान्छे ज्ञानी बनेका छन्। धेरै मान्छेले आफ्नो लौकिक भौतिक आध्यात्मिक उन्नतिलाई प्राप्त गरेका छन्। यो हामीले आँखाले देखेको, अनुभव गरेको, हामी आफैले सबैले अनुभव गरेको कुरा हो। र अहिले वर्तमान जीवनमा पनि जे जति आध्यात्मिक लाभहरू मान्छेले प्राप्त गरिरहेका छन् त्यसमा गीताको कतै न कतैबाट भूमिका रहेकै हुन्छ, त्यो रहेकै छ। त्यसले गर्दाखेरि भगवत गीता एउटा त्यस्तो महत्त्वपूर्ण ग्रन्थको रूपमा लोकमा विराजमान छ। त्यस्तो ग्रन्थ चर्चा गर्ने अवसर पाउँदाखेरि आफू पनि ज्यादै एउटा गौरवान्वित पनि महसुस गरिरहेको छु। आफ्ना वाणीहरूलाई पनि मैले पवित्र गरिरहेको छु यहाँहरूलाई सुनाउन पाउँदाखेरि। मान्छेको जीवन जब मान्छे आध्यात्मिक बन्न चाहँदैन त्यो मनुष्य बडो धेरै दुखी हुनुपर्छ, धेरै अशान्तमय जीवन उसले जिउनु पर्छ। संसारमा के देखिन्छ भने जो मान्छे अशास्त्रीय कर्म बढी गर्छ, जो चाहिँ पाप कर्म बढी गर्छ, ईश्वर शास्त्र आदिको जो निन्दा गर्छ, जसको विवेकको ढोका उग्रिएको छैन, जसमा एउटा चेतनाको स्तर जसको छैन, त्यस्ता मनुष्यहरू अझ बढी संसारको सुख सुविधा अनुकूलता बढी इच्छा गर्छन्। त्यस्ता मनुष्यहरू अझै बढी इच्छा गर्छन्। त्यसले गर्दाखेरि कर्म चाहिँ खराब गर्ने, कर्म चाहिँ गलत गर्ने, असत् कर्मतिर मन लगाउने, अनि फेरि बढी अनुकूलता र बढी जीवनलाईमा अझै सुख र आफ्नो विलासिता चाहिँ बढी इच्छा गर्ने किसिमका त्यो भौतिक प्रवृत्तिका मनुष्यहरूको जुन स्वभाव हुन्छ, जुन प्रवृत्ति हुन्छ, यो गीताले यो यस्तो किसिमको जडतालाई, यो किसिमको मूर्खतालाई यदि कसैले नष्ट गर्न सक्छ भनेदेखि त्यो अध्यात्मले मात्रै सक्छ। अरूले संसारमा कसैले पनि सक्दैनन् त्यो जडतालाई नष्ट गर्न, त्यो अविवेकलाई नष्ट गर्न, मनुष्यको त्यो कुविचारलाई, कुसंस्कारलाई, कुभावनालाई, दुर्वृत्तिलाई नष्ट गर्नका लागि एकमात्र अध्यात्मले मात्रै त्यो सक्छ। नभएदेखि त्यो अरू उपायद्वारा त्यसको समाधान हुन सक्दैन। त्यसैले भगवत गीताले हामीलाई त्यस्तो आध्यात्मिक बाटो देखाउने हुनाले गर्दाखेरि हामीले हप्तामा एकचोटि सुनेर मात्रै त केही हाम्रो कान पवित्र होला, केही यति समय 1 घण्टा आधी घण्टाको समय भए पनि हाम्रो सार्थक होला।
तर हामीले यतिले मात्रै हामीलाई पुग्दैन। हामीले प्रत्येक दिन यसको चिन्तन मनन गर्नुपर्ने हुन्छ। हामीले प्रत्येक दिन चाहिँ गीताले देखाउन खोजेको बाटोमा हिँड्नका लागि हामीले प्रयास गर्नुपर्ने हुन्छ र ईश्वर भक्तिमा, ईश्वरको मार्गमा, शान्तिको मार्गमा, उपासना आराधनाको मार्गमा हिँड्न यदि हामीले सक्यौँ भनेदेखि मात्रै भोलि हाम्रो चाहिँ यो संसारको एउटा व्यथाबाट, संसारको यो अशान्तिबाट, तनावबाट हामी मुक्त हुन सक्छौँ। नभएदेखि भोलि सबैलाई पश्चातापै लाग्छ, भोलि दुःख नै लाग्छ। संसारले सबैलाई अन्तिममा पीडा नै दिन्छ, कष्ट नै दिन्छ। यसले चाहिँ मान्छेलाई तृप्ति दिँदैन, पदार्थले तृप्ति दिँदैन, कुनै पनि भौतिक वस्तुले मान्छेलाई तृप्ति दिँदैन, सन्तुष्टि दिँदैन। त्यो कुरालाई मान्छेले बेलैमा बुझ्न सकेन भनेदेखि भोलि ठुलो घोर पश्चाताप हुन्छ। त्यसकारणले मनुष्य अत्यन्त सावधान भएर जिउनु पर्छ। गीताले त्यही नै सन्देश हामीलाई चाहिँ निरन्तर दिइरहेका छन्, त्यही नै सन्देश हामीलाई प्रदान गरिरहेका छन्। मान्छे सत्यवादी बनोस्, निष्कपट बनोस्, निष्कलङ्क बनोस्, सदाचारी बनोस्, संयमित बनोस् र आफ्नो जीवनलाई पनि सार्थक बनाओस् र आफ्नो चाहिँ परिवारलाई, समाजलाई पनि उसले त्यो आध्यात्मिक शिक्षा, त्यो आध्यात्मिक प्रणालीमा चाहिँ उसले यदि प्रतिबद्ध बनाउन सक्यो भनेदेखि त्यो मान्छेको जीवन अत्यन्त सफल जीवन हो, शान्त जीवन हो, सुखी जीवन हो। त्यसले भोलि चाहिँ एउटा कृतार्थतालाई प्राप्त गर्छ। भोलि उसले चाहिँ त्यो परम सन्तुष्टिलाई, परम सन्तोषलाई उसले प्राप्त गर्छ। नभएदेखि संसारको वस्तुमा, भौतिक वस्तुमा मान्छेले अहिलेसम्म त्यसरी रमाएको, सन्तुष्ट बनेको यी भौतिक चिजहरूले त्यो दिएको पाइँदैन। तर सारा अहिले चाहिँ समाजको दृष्टि कहाँ गडेको छ भन्दा एउटा पैसा भयो भने सबै चिज हुन्छ भन्ने जुन एउटा भ्रान्ति छ, जुन भ्रम एउटा सारा दुनियाँमा परेको छ, त्यो बिल्कुलै गलत दृष्टि हो। पैसा हुँदैमा मान्छेलाई बिल्कुल शान्ति मिल्दैन, घर हुँदैमा शान्ति मिल्दैन, गाडी हुँदैमा शान्ति मिल्दैन। त्यो ती चिजहरूमा वास्तवमा त्यो हाम्रो एउटा भ्रमले चाहिँ यसो केही समय हामी त्यसमा अल्मलिन सक्छौँ। त्यो एउटा चाहिँ एउटा सुविधा, एउटा शरीर इन्द्रियलाई हामीले केही समय त भुल्याउन सक्छौँ, तर त्यसमा स्थायित्व छैन। त्यो टिक्नेवाला सुख होइन, त्यसमा त्यो सुख टिक्दैन। त्यो लामो समय इन्द्रियबाट प्राप्त सुख लामो समय टिक्दैन। त्यो नटिक्ने क्षणिक भएको हुनाले गर्दाखेरि र अध्यात्मबाट प्राप्त सुख चाहिँ त्यो दीर्घकालीन स्थायी सुख, त्यो नघट्ने, नबढ्ने, कुनै पनि परिस्थितिमा विचलित पनि नहुने, हर परिस्थितिमा चाहिँ हामीलाई सम्हाल्न सिकाउने, हामी सम्हालिने र हामीलाई चाहिँ एउटा संयमित बनाउने त्यस्तो किसिमको शिक्षा, त्यस्तो किसिमको चाहिँ विद्या, अध्यात्म विद्या भएको हुनाले त्यतातिर चाहिँ हाम्रो रुचि नहुनु, त्यतातिर हाम्रो प्रवृत्ति नहुनु, त्यतातिर हाम्रो लगाव नहुनु यो बडो दुर्भाग्य हो। यसलाई सबै हाम्रा महापुरुषहरूले दुर्भाग्य भनेका छन्, वेदहरूले पनि गाली गरेका छन्, ऋषि महर्षिहरूले पनि गाली गरेका छन्। त्यसैले हामी यो विषयमा बडो सावधान भएर आफ्नो जीवन यात्रालाई अगाडि बढाउनुमा नै ठुलो बुद्धिमत्ता छ। यसैमा हाम्रो जीवनको सार्थकता छ। र अब हामीले गीताको चर्चा गरिरहेका छौँ। यहाँभन्दा अगाडिका अध्यायमा मैले यहाँहरूलाई तृतीय अध्यायको सारभूत कुराहरू केही सुनाएको थिएँ। अब आज म चतुर्थ अध्यायका केही विषयवस्तुहरू जे जति सकिन्छ आफ्नो बुद्धिले भ्याएसम्म, भेटेसम्म म राख्ने प्रयास गर्छु र यहाँहरूले त्यसलाई समाहित भएर सुनेर विचार गर्नुहुनेछ भन्ने यो अपेक्षा आशा गर्दै अब चाहिँ चारौं अध्याय श्रीमद् भगवत गीताको यो ज्ञान कर्म सन्यास योग भन्ने हो। जब मान्छेलाई यो अध्याय ज्ञान योग हो। कर्म जब मान्छेमा ज्ञान हुन्छ तब अहंकार मेटिन्छ, अहंकार सकिन्छ। सच्चा ज्ञानले मान्छेमा अहंकार मेटाइदिन्छ। त्यो अहंकार मेटाइदिसकेपछि मान्छेले कर्मलाई त्यतिकै छोड्छ। वास्तवमा कर्म भन्ने यो इन्द्रियहरूको जो एउटा चेष्टा छ, त्यो चेष्टाको नाम नै कर्म हो। र जब मान्छेले तत्त्व ज्ञान प्राप्त गर्छ, जब ऊ महान प्रबोधलाई उसले हासिल गर्छ, त्यसपछि उसको जीवनको कुनै पनि गर्नुपर्ने क्रियाकलाप बाँकी रहँदैनन्। ऊ त्यस्तो किसिमको एउटा चाहिँ अकर्तृत्व, अभोक्तृत्वको भावमा ऊ चाहिँ परिनिष्ठित हुन्छ, परिप्लुत हुन्छ र त्यो एउटा यस्तो चरम आनन्दको अवस्था हो जुन आनन्दलाई बेलले पनि वर्णन गर्न सकेका छैनन्, जुन आनन्दलाई चाहिँ
पुराणले पनि वर्णन गर्न सकेका छैनन्। त्यो केवल अनुभव गरे। सुखदेव स्वामीको आनन्द के हो भन्ने कुरो त्यो मैले बताउन सक्दिनँ। सुखदेव स्वामीले कुन आनन्दको अनुभूति गरेका छन् भन्ने कुरा त्यो सुखदेव स्वामी स्वयंलाई मात्र अनुभूति हुन्छ, अरूले बताउन सक्दैन। त्यो न भगवान श्रीकृष्णले बताउन सक्नुहुन्छ, त्यो चाहिँ न अरू वेदव्यासले बताउन सक्नुहुन्छ। त्यो ज्ञानीको आनन्द, त्यो एउटा अध्यात्मनिष्ठ पुरुषको आनन्द, त्यो जड भरतले कुन आनन्दको अनुभूति गरेका छन्, त्यो कस्तो आनन्द होला उनको भन्ने कुरो थाहा पायौँ भनेदेखि हामी यो संसारमा भुल्नेवाला छैनौँ। हामी यो संसारमा रुमल्लिनेवाला, यो प्रपञ्चमा हामी चाहिँ फस्नेवाला छैनौँ। त्यसले गर्दाखेरि त्यो ज्ञानीले गर्ने आनन्दको अनुभूति त्यो बडो एउटा विछट्ट हुन्छ, बडो विलक्षण हुन्छ। त्यो उसैलाई थाहा हुन्छ, त्यो उसैले अनुभूति गर्छ। त्यसकारणले गर्दा त्यो किसिमको आनन्दको अनुभूति गराउनु भगवान श्रीकृष्णको उद्देश्य हो। त्यो ठाउँमा जीवलाई पुर्याउनु र इन्द्रियहरूको जुन आनन्द छ त्यो चाहिँ क्षणिक छ, लामो समय टिक्नेवाला छैन भन्ने कुरा, यो इन्द्रियको क्षणिकता, जीवनको क्षणिकता, शरीरको क्षणभङ्गुरतालाई नबुझिकन मान्छे आध्यात्मिक बन्दैन। त्यसकारणले त्यो अनुभूति जब हामीले जीवनमा शरीरप्रति हामीलाई वैराग्य उत्पन्न हुन्छन्, जब इन्द्रियजन्य सुखप्रति जब हामीलाई अनित्यताको र निस्सारताको जब बोध हुन्छ, जब संसारका यी पदार्थहरूबाट हाम्रो महत्त्व बुद्धि घट्छ, तब मात्रै हामीले त्यो किसिमको आनन्दलाई प्राप्त गर्ने र त्यो मार्गमा हामी चाहिँ लाग्न सक्ने, हिँड्न सक्ने भएको हुनाले गर्दाखेरि गीताले वैराग्यका, ज्ञानका यी सबै पाटोहरूलाई अत्यन्त सशक्त रूपमा उठाएको हुनाले र यो चाहिँ प्रयोगमा हेर्दाखेरि पनि यो खरो उत्रिन्छन्। व्यवहारमा केवल यो उसमा गीतामा लेखेका श्लोक यसमा मात्रै सीमित रहँदैन। हामीले यसलाई चाहिँ व्यवहारमा उतार्यौँ भनेदेखि यो व्यवहारमा पनि खरो रूपमा उत्रिन्छन् र यो उत्रेको मान्छेले यो अनुभूति पनि गर्छ। यो प्रत्येक यो अनुभूति अहिले यो मार्गमा यो ढङ्गले कोही मान्छेले अनुशीलन गर्छ, विचार गर्छ भनेदेखि त्यसले अहिले तत्कालै यसको अनुभूति गर्छ। यसमा कुनै उधारो कुरा नै छैन, कुनै भावनात्मक कुरामा पनि छैन, कल्पना एउटा काल्पनिक कुरा मात्रै पनि छैन। यसमा त्यो वस्तु सत्यता छ, त्यो यथार्थता छ। त्यसले गर्दाखेरि हामीले विश्वास परमात्मातिर बढाउँदै जाने, आफ्नो आचारलाई पवित्र बनाउँदै जाने, आफ्नो बोली व्यवहारलाई शुद्ध सफा बनाउँदै जाने गर्यौं भनेदेखि हामीले त्यो किसिमको सुखलाई, त्यो आनन्दलाई प्राप्त गर्न सक्छौं। तर यतिखेरको यो जुन भौतिक युग छ, यसले सारा भौतिक युगले भौतिकताले सारा मान्छेलाई निलिसकेको छ। सारालाई चाहिँ उसले आफ्नो अधीनमा बनाइसकेको हुनाले गर्दाखेरि मान्छेले अहिले अरू कुरा सोच्दैन। उसलाई गीताभित्र के छ पनि मतलब छैन, कृष्ण के हो मतलब छैन, राम के हो मतलब छैन, ईश्वर के हो मतलब छैन, आत्मा के हो मतलब छैन, सदाचार के हो मतलब छैन, धर्म के हो, संस्कृति के हो, यो कुनै कुरामा पनि मान्छे धेरै चासो दिन चाहँदैन। अहिले मान्छेको साराको ध्यान भनेको कसरी हुन्छ पैसा कमाउने भन्ने विषयमा मात्रै केन्द्रित भएको र त्यो पैसामा नै उसले आफ्नो सारा जीवन सबै उसले सफलता त्यसैमा देखाएको हुनाले गर्दाखेरि मान्छे सबैतिरबाट चाहिँ त्यो कुरालाई पुष्टि गर्ने किसिमले मात्रै चाहिँ व्यवहारहरू गर्छन्। त्यही कुरा कसरी सिद्धि गर्न सकिन्छ भनेर विभिन्न किसिमका चाहिँ बहानाहरू अथवा ढोङ दम्बहरू गर्ने यस्तो किसिमको प्रवृत्ति संसारमा देखिएको हुनाले गर्दाखेरि यो समयमा बडो विकराल छ। आध्यात्मिक ज्ञानको यथार्थ मार्ग प्रशस्त हुनु, मार्ग उद्घाटन हुनु, यो कुरो वास्तविक रूपमा खोलिनु, उग्रिनु भन्ने कुरो यो चान्चुने कुरो छैन। त्यसले गर्दाखेरि गीता इमानदारिता पूर्वक जसले पढ्छ, जसले सुन्छ, त्यसले जीवन बुझ्छ। त्यो ठगिँदैन, त्यो बेचिँदैन संसारमा, त्यो रुमल्लिँदैन, त्यो अलमल्लिँदैन, त्यो घुम्दैन, त्यो भड्किँदैन। त्यसले वास्तविकतालाई स्पर्श गर्छ, त्यसले वास्तविकताको अनुभूति गर्छ। यसमा चाहिँ सबैले चाहिँ विश्वास लिनुपर्छ, विश्वास मान्नुपर्छ र वास्तविकता पनि यसैमा छ। त्यो चाहिँ आफैले अनुभूति गर्ने कुरा भएको हुनाले सबैले चाहिँ त्यो आनन्दको त्यो आनन्दलाई आस्वादन गर्नका लागि, चाख्नका लागि चाहिँ चाख्नका लागि सबै आफै नै उठ्नु पर्ने हुन्छ, आफै नै जाग्नु पर्ने हुन्छ, आफूले आफूलाई चाहिँ बिउताउनु पर्ने हुन्छ। नभएदेखि हामी फेरि यो चाहिँ महान रसबाट वञ्चित हुन्छौँ, ठगिन्छौँ। हामी एउटा सामान्य कुरामा आफ्नो जीवनलाई चाहिँ बर्बाद बनाइदिन्छौँ र महान रसको अनुभूति गर्न पाउँदैनौँ, महान आनन्दको हामीले अनुभूति लिन पाउँदैनौँ। त्यो महान आनन्द कहिले नसिद्धियोस्, नघटोस्, कहिले क्षीण नहोस्। त्यस्तो किसिमको आनन्दको प्राप्तिका लागि हामी निरन्तर लागि पर्नुपर्छ। र चतुर्थो अध्यायमा ज्ञान कर्म सन्यास योग, यो ज्ञान योग हो।
ज्ञान संसारमा सबैभन्दा पवित्र वस्तु भनेको ज्ञान हो। ज्ञानभन्दा पवित्र वस्तु संसारमा केही पनि छैन। त्यो ज्ञान जो कोहीमा पनि हुने कुरा पनि होइन। त्यो एउटा निश्चित पात्रमा, त्यो एउटा निश्चित व्यक्तिमा भगवानले कहाँ कसलाई कृपा गर्नु परेको छ, कहाँ को कृपाको पात्र बनेको छ, कसको जीवन पवित्र छ, कसको जीवन निश्चल छ, निर्मल छ, त्यस्तो जीवनमा मात्रै त्यस्तो किसिमको निष्काम ज्ञान उदय हुन्छ। जुनसुकै हृदयमा त्यस्तो निष्काम निश्चल निष्कपट ज्ञानको निरपेक्ष ज्ञानको उदय पनि हुँदैन। र भगवत गीताको 4औं अध्यायमा त्यो ज्ञानको विषयमा बडो धेरै चाहिँ वर्णन गरिएको छ। र त्यो ज्ञानबाट चाहिँ कर्म सन्यास भनेको मान्छेले यो कर्म प्रति संसारमा लाइमा जुन समयमा उसले सारा चाहिँ सर्वस्व महत्व जुन विषयवस्तुमा दिन्थ्यो त्यो सबै विषयवस्तुलाई फिका लाग्छन्। सबै कुरा उसले छोड्न सक्ने हुन्छ। र त्यो किसिमको उच्च आनन्दलाई प्राप्त गरेपछि मान्छेले तल्लो त्यो तुच्छ आनन्दमा उसको बुद्धि जाँदैन। सामान्य कुरामा ऊ रुमल लिँदैन, किनभने जसले महान लक्ष्य लिएको छ, महान आनन्दको चाहिँ अनुभूति गर्ने जसले जीवनमा आफ्नो चाहिँ उद्देश्य बनाएको छ भने त्यो मान्छे सामान्य कुरामा रुमल लिन सक्दैन, त्यो सामान्य कुरामा भुल्न सक्दैन, त्यो अल्मलिन सक्दैन। अब भगवान श्रीकृष्ण गीतामा के बताउनुहुन्छ 4 अध्यायको भित्र विषयवस्तु भित्र प्रवेश गर्दाखेरि धेरै गहिरो छ। गीताको 4th अध्याय अत्यन्त पावन छन्, अत्यन्त गहिरा छन्। र जे जति सकिन्छ म केही श्लोकहरूलाई चाहिँ यहाँ उद्धृत गर्दै म यहाँहरूलाई त्यो आस्वादन त्यो अनुभूति गराउने प्रयत्न गर्छु। भगवानले भन्नुभयो, हे अर्जुन, अब अगाडिपट्टि यो जुन मैले यहाँलाई बताइसकेको छु कर्मयोगको कुरा, प्रवृत्ति लक्षण निवृत्ति लक्षण दुईटा चाहिँ कर्म हुन्छन्। वेदले दुई किसिमको कर्म बताउँछन्, एउटा प्रवृत्ति मार्ग, अर्को निवृत्ति मार्ग। प्रवृत्ति मार्ग भने संसारको इच्छा आकांक्षा भोग वासना विलास यो चाहना हुनेवाला मान्छेहरूले गर्ने चाहिँ कर्महरू त्यो चाहिँ प्रवृत्ति कर्म हो, संसारको जन्म मृत्युमा पुर्याउने वाला कर्म। र अर्को निवृत्ति मार्ग भनेको मुक्ति मार्गतिर लगाउने वाला कर्म। जुन कर्मले जुन व्यवहारले जुन चेष्टाले मान्छे मुक्ति मार्गको अनुभूति गर्छ, ज्ञानको अनुभूति गर्छ, त्यसलाई निवृत्ति लक्षण धर्म भनेर वेदले दुईटा किसिमको लक्षण बताएका छन्। अब यहाँ भगवान के भन्नुहुन्छ, हे अर्जुन, यो ज्ञान इमं विभस्वते योगं प्रोक्तवाहनम् अव्ययम् विभस्वान् मनवे प्राह मनुरीक्षा कवे प्रवृत्त। हे अर्जुन, यो योगलाई, यो ज्ञान मैले आज तिमीलाई मात्रै बताएको होइन। यो तिमीलाई बताउन भन्दा पहिला यो अव्यय अविनाशी भन्नु भगवान। गीताको ज्ञान अव्यय हो, गीता अविनाशी हो। यो ज्ञान मैले विवस्वानलाई बताएको थिएँ। विवस्वानले यो ज्ञान मनुलाई बताएका थिए। मनुले यो ज्ञान इक्ष्वाकुलाई बताएका थिए। यसरी परम्पराबाट प्राप्त भएको यो ज्ञान जब एउटा चाहिँ लामो समयको कालको अन्तरालले, कालको प्रभावले, कालको प्रवाहबाट यो नष्ट हुन पुग्यो, यसको परम्परा टुट्यो, परम्परा छुट्यो। जस्तो अब अहिलेको हाम्रो परिस्थिति हेर्दाखेरि पनि देशको परिस्थिति हेरौँ, समाजको प्रवृत्ति हेरौँ, यी मनुष्यहरूको रुचि हेरौँ, मनुष्यहरूको बहिर्मुखतालाई विचार गर्ने हो भनेदेखि अब अहिले पनि यो ज्ञानको परम्परा कता कता अब टुट्छ कि क्या हो। रामायण त पढ्नै छोड्छन् कि क्या हो, महाभारत भागवत गीता त हराउँछ कि क्या हो केही समयपछि भनेर हामी अहिले भन्न सक्छौँ। हामी देखिसकेका छौँ, किनभने त्यो दिन धेरै टाढा। समाजको प्रवृत्ति, समाजको बहिर्मुखता र एउटा चाहिँ मान्छे यस्तो किसिमको अन्धाधुन्धा दिशाहीन, एउटा उद्देश्यहीन, गन्तव्यहीन बाटो हिँडिरहेका छन्। कहाँ हिँडेको भन्ने कुरो कसैले थाहा नै, समाजले त्यो कुरो चाहिँ न आफूले महसुस गरेको छ, न हिँड्ने मान्छेले त्यो महसुस गरेको छ। त्यस्तो किसिमको एउटा विकराल दिशातिर र एउटा चाहिँ उद्देश्यहीन गन्तव्यहीन मार्गतिर समाज अग्रसर भइरहेको हुनाले गर्दाखेरि भोलि हाम्रो साथबाट पनि यो परम्परा टुट्न सक्छ। हामीसँग त कमसेकम यसो गीता यदि सुन्न त पायौँ। गीता यदि भोलिका सन्ततिले गीता भन्ने नामै हो, गीता भन्ने ग्रन्थ थियो अरे, पढ्थे अरे पहिला पहिलाका हाम्रा चाहिँ पुर्खाहरू भन्ने दिन पनि नआउलान् भन्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो किसिमको चाहिँ यो अहिले भगवान बताउनुहुन्छ कालको लामो समयको प्रभावले प्रवाहले यो योग नष्ट भयो। योग भनेको यो ज्ञान, यो चाहिँ गीता शास्त्र यो नष्ट हुन पुग्यो। र अहिले म त्यही योग त्यही ज्ञान म पुरातन सबभन्दा पुरानो अत्यन्त पवित्र कहिले पनि पुरानो नहुने यो हो ज्ञान भनेको। जस्तो भगवान बताउनु, भगवानले बताएको 5000 वर्ष भयो गीता बताएको, त गीता अहिलेसम्म काहीँ कुनै अक्षर चेन्ज गर्नुपर्ने जस्तो मलाई लाग्दैन। मैले गीताको यति धेरै चाहिँ विचार गरेँ, प्रत्येक दिन यसको पाठ पनि गर्छु र यो लामो समय भयो गीताको चिन्तन गरेको। न यसमा कहिले अगाइन्छ गीता पाठ, प्रत्येक दिन पाठ 2 अध्याय पाठ नगरिकन यो भोजन नगर्ने व्रत लिएको थिएँ मैले।
अब त्यो गीता यत्रो पढियो तर अब त पुग्यो भन्ने हुँदैन। एक दिन छुट्यो भनेदेखि ओहो आज गीता पढिएन भन्ने बरु दुःख लाग्छ, विस्मत लाग्छ। त्यस्तो किसिमको त्यो कहिले अगाउँदा पनि अगाइँदैन। फेरि अर्थ एकचोटि जानु अब यति त होला नि यसको अर्थ भन्ने, फेरि नयाँ नयाँ अर्थहरू पनि फुर्दै फुर्दै जान्छ, नयाँ नयाँ स्फुरणहरू फूर्तिहरू हुँदै जान्छन्। अब यस्तो किसिमको यो विचित्र चाहिँ एउटा नवीनता भएको, जति पुरानो भयो उति नयाँ नयाँ हुँदै गएको छ। आज यो गीता विश्वलाई कसलाई चाहिएको छैन? यो गीता चाहिँ अहिले संसारले खोजेकै वास्तवमा गीता हो। यो गीताको भित्री मर्मलाई विश्वले खोजेको छ। यो गीतालाई संसार, यो गीता नचाहिने मान्छे संसारमा कोही पनि छैन। त्यस्तो गहनतम ग्रन्थ जो 5000 वर्ष अगाडि बनाएको आजसम्म पनि उत्तिकै ताजा छ, उत्तिकै नवीन छ, उत्तिकै नूतन छ। अब त्यति मात्र 5000 वर्ष भन्नु भएन कि भगवानले यति पुरानो हो। मैले आजभन्दा अगाडि पनि यो चाहिँ कयौँचोटि मैले सुनाइसकेको छु र कति लाखौँ लाख वर्षसम्म यो चल्यो, यसको परम्परा बिचमा फेरि टुट्यो र अहिले म त्यही ज्ञान तिमीलाई बताउँदैछु भनेपछि भगवानमा रहेको ज्ञान नित्य हुन्छ। त्यहाँ भ्रम छैन, त्यहाँ कपट छैन, त्यहाँ अज्ञान छैन। त्यहाँ जेबाट जे कुरा निस्किन्छ त्यो सत्य कुरा निस्किन्छ। त्यो कहिले प्राचीन हुँदैन, त्यो कहिले पुरानो हुँदैन, त्यो कहिले पुरातन हुँदैन। तर हाम्रो चाहिँ बुझाइमा कमी आउनाले र यो बुझाउने व्याख्याताहरूको कमी हुनाले गर्दाखेरि यस्तो महनीय अमूल्य निधिहरूबाट पनि हामी वञ्चित हुन बाध्य छौँ। यो त्यस्तो किसिमको एउटा हरेक मानवलाई अपरिहार्य ज्ञान गीता ज्ञान हो, जुन भगवान बताउनुहुन्छ। यो आवश्यकता नभए भए अहिले किन दिनु पर्थ्यो अर्जुनलाई? अर्जुनलाई नदिए भए पनि हुन्थ्यो। अर्जुन त बनेकै थिए, अर्जुनलाई कुनै कुनै कुराको लोभ थिएन। उनलाई गीताको ज्ञान वास्तवमा आवश्यक, उनी त मुक्त थिए, उनी एउटा चाहिँ आधिकारिक पात्र थिए। र त्यस्तो किसिमको गीताको ज्ञान भगवानले फेरि अर्जुनलाई किन दिनुभयो भन्दा यो विश्वलाई अपरिहार्य आवश्यक छ। यो प्रत्येक मान्छे बन्नका लागि, प्रत्येक मानव बन्नका लागि यदि यो चाहिँ ज्ञान नहुने हो भनेदेखि मान्छे वास्तवमा दानव दैत्य भन्दा पनि अत्यन्त तल्लो कोटीको नीच कोटीको जीवन जिउँछ मान्छेले। आध्यात्मिक ज्ञान नहुने मान्छे र यो किसिमको उच्च विचार, उच्च त्याग, उच्च तपस्या साधना एउटा जीवनमा नभएको मान्छेको जीवन त एउटा पशुको भन्दा पनि गए गुज्रेको तल्लो जीवन मान्छेले जिउँछ। त्यसैले भगवान भन्नुहुन्छ यो त्यही ज्ञान हो हे अर्जुन, जुन प्राचीन पुरातन समयमा पनि मैले सुनाएको थिएँ। कयौँले संसार पार तरेका थिए, कयौँले शान्ति पाएका थिए, कयौँले चाहिँ आफ्नो जीवनको वास्तविकताको बोध गरेका थिए। आज म त्यही ज्ञान तिमीलाई फेरि दिँदैछु, किनभने अनुभव गरिसकेको कुरा दिँदाखेरि त त्यहाँ डर हुँदैन। जुन ज्ञानले पहिला पनि कयौँले संसार तरे, कयौँले आफ्नो जीवनलाई सार्थक बनाए, सफल बनाए, आज म त्यही ज्ञान जो अनुभव व्यवहारमा पनि उतारिसकेको छ, अनुभव पनि गरिसकिएको छ, म त्यो ज्ञान तिमीलाई पुनः दिँदैछु भनेर यसरी भगवानले भन्नु। अब मलाई चाहिँ किन दिने त हजुरले? मैलाई किन दिनु पर्यो त यो ज्ञान? अरूलाई दिँदा नि त हुन्थ्यो होला नि, युधिष्ठिरलाई सुनाए नि हुन्थ्यो, अरूहरूलाई सुनाए नि हुन्थ्यो। हजुरका त त्यत्रा लाखौँ लाख हजुरका भक्तहरू छन्, हजुरका अनुयायीहरू छन्। अब हजुरले मैलाई नै किन दिनु? हजुर तिमी मेरा भक्त छौ, तिमी मेरा प्रिय छौ, त्यस कारणले दिन्छु भन्नुहुन्छ। त्यस कारणले भगवानको प्रिय अर्जुन भएको हुनाले, सखा भएको हुनाले, साथी भएको हुनाले म एउटा रहस्यात्मक उत्तम ज्ञान म तिमीलाई दिन्छु भनेर यसरी गीताको महिमा, यो गीताकै महिमा भगवानले आफैले यो ज्ञानको 4 अध्यायमा आएर यसरी आएको छ। यहाँ अर्जुनलाई शङ्का लाग्यो, हे भगवान हजुरको लागि त हामीले देखाउँदै हजुर जन्मिनु भएको हो, हजुरको धेरै पुरानो जन्म त होइन, वसुदेवबाट र देवकीबाट जन्मेको कुरा त धेरै पुरानो होइन, यो त हामीलाई त थाहा छ। फेरि हजुर भन्नुहुन्छ मैले त सूर्यलाई सुनाएको थिएँ, कसलाई सूर्यको जन्म त कहाँ हो, कहाँ कहिले भएको? सूर्य भगवान जन्मेको कुरा कसले भन्न सक्ने? सूर्यको जन्म कहाँ हो त्यो कसले बताउन नसक्ने, कति पुरानो, कति प्राचीन, पुरातन। अब हजुर भन्दै हुनुहुन्छ कि मैले यो ज्ञान सूर्यलाई सुनाएको थिएँ भनिसकेपछि हे भगवान म कसरी जानु कि हजुरले नि सुनाएको हो त्यतिखेर पनि भन्ने कुरा म कसरी बुझौँ? अब हजुरले त्यो बेला सूर्यलाई सुनाएको म त देख्न सक्दिनँ, मेरो दृष्टि त त्यहाँसम्म त पुग्न सक्दैन भनिसकेपछि यही हो जीवात्मा र ईश्वरमा फरक भनेको। जीवको दृष्टि अविद्याले ढाकिएको छ, ऊ आफ्नो योभन्दा अगाडिको कर्मलाई पनि देख्न सक्दैन, अघिल्लो जन्मलाई पनि देख्न सक्दैन र पछाडिको हुनेवाला कुरालाई पनि देख्न सक्दैन। तर ईश्वरले त्यो अगाडिको कुरा पनि देख्छ, पछाडिको कुरा पनि देख्छ, त्यही भएर ऊ ईश्वर हो। ईश्वर जीवमा यति अन्तर हो। अब भगवानले भन्नुभयो हे अर्जुन बहुनैमे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। हे परन्तप तिम्रा पनि हजारौं जन्महरू बिते, मेरा पनि हजारौं जन्महरू बिते, कयौं कति बिते कति बिते। तिमी कतिचोटि अर्जुन बनेर आयौ, म कतिचोटि कृष्ण बनेर आएँ, के बनेर कतिचोटि आएँ, तिमीलाई पनि कयौं बिते, मेरा पनि कयौं बिते।
व्यतीतानि। तर फरक अन्तर के हो भने तिमी ती कुनैलाई पनि जान्दैनौ, म तिम्रो पनि सब जान्छु, मेरो आफ्ना पनि सबै जान्दछु। फरक यही हो ईश्वर र जीवमा फरक। ईश्वरले अगाडिका कुरालाई नि सबै जान्दछ, पछाडि हुनेवाला कुरा पनि सबै जान्दछ। जीवले अगाडिको कुरा पनि जान्दैन, पछाडिको कुरा पनि जान्दैन र एउटा क्षणिक दृष्टि बोकेर, एउटा स्वल्प दृष्टि बोकेर, स्वल्प संकीर्ण बुद्धि बोकेर सानो कुरामा चाहिँ लाई ठुलो चाहिँ एउटा विषय बनाएर भुल्लिनु, पदार्थमा रुमल्लिनु, आत्मालाई विनाश गर्नु, आफ्नो अधोपतनको मार्ग तय गर्नु, यो सबै काम जीवात्माले गर्छ। जीवात्माको काम यो। अब ईश्वर चाहिँ ऊ नित्य सुखी छ, ऊ नित्य ज्ञानवान छ, उसमा कहिले अज्ञानले पनि आक्रमण गरेनन्, कहिले उसलाई दुःखले पनि आक्रमण गरेनन्, कहिले उसलाई चाहिँ मायाका कुनै पनि गुणहरूले ईश्वरलाई सताउँदैनन्। त्यसकारणले ईश्वरको दृष्टिलाई कसैले पनि रोक्न छेक्न सक्दैनन्। र यति भगवानले अन्तर बताउनु हे अर्जुन, कयौं तिमीरा बिते, कयौं मेरा बिते, तर तिमी त्यसलाई जान्न सक्दैनौ, म जान्दछु, मलाई सबै थाहा छ भनेर भगवानले यसरी भनिसकेपछि म अजन्मा भएर पनि, अव्यय भएर पनि, अविनाशी भएर पनि, सारा प्राणीहरूको, सारा देवताहरूको अधिपति, शासक, सञ्चालक भएर पनि आफ्नो प्रकृतिलाई, मायालाई, आफ्नो प्रकृतिलाई आफ्नो अधीनमा राखेर, आफ्नो अधीनमा, आफ्नो बसमा राखेर म आत्मा माया भनेको आफ्नो माया शक्तिद्वारा सम्भवामी भनेको म प्रकट हुन्छु। अब हामी त त्यसरी प्रकट हुने त होइन, हामीलाई त अब एउटा कर्मले जन्माउँछ, कर्मको अधीनमा छौँ हामी। जन्मिने बेलामा पनि कहाँ कसको कर्म जाने भन्ने कुरो नि हाम्रो बसको कुरा होइन। कस्तो कालो बनेर जन्मेर आउने कि सेतो बनेर जन्मेर आउने कि के कुन कुलमा जन्मिने, कुन जातमा जन्मिने, कस्तो भएर, यो त हाम्रो अधीनको कुरा, त कर्मले दिन्छ, यसमा त हाम्रो केही पनि लाग्नेवाला छैन। यहाँ जन्मेर आइसकेपछि दुई चारमा यसो आफ्नो बाँचेको 20-50 वर्ष झन् फुर्ती फार्ती गरिएला, के कसले देखो ईश्वर शिश्वर भन्नेला, अलिकति चाहिँ ठुला ठुला कुराहरू गरिएलान्, समाजलाई भाँडिएलान्, अथवा चाहिँ विभिन्न आफ्नो चाहिँ एउटा फाइफुइ देखाइएला। तर मान्छे गर्वमा आउनका लागि, मान्छे हुनका लागि उसले कस्तो किसिमको चाहिँ कर्म गर्ने, के त्यो सबै उसले पूर्व निर्धारित कर्मले नै दिएर पठाउँछ। त्यहाँ उसको बल लाग्दैन, त्यहाँ उसको तागत चल्दैन। नयाँ कर्म गर्नलाई मान्छे भएर आएपछि त्यो स्वतन्त्रता ईश्वरले दिएको छ, त्यो व्यवस्था ईश्वरको सृष्टिमा छ। भोलि फल भोग्ने बेलामा स्वतन्त्रता छैन, भोलि फल चाहिँ भोगारै छोड्छ, त्यो कर्मले फल भोगारै छोड्छ। त्यसलाई भोलि चाहिँ त्यो कर्म अनुसारको चाहिँ बन्धनमा पारेरै छोड्छ। त्यसले गर्दाखेरि विवेकी मनुष्यहरू शुभ कर्मतिर मन दिन्छन्, शास्त्रको अध्ययन गर्छन्, शास्त्र विहित कर्महरूको आचरण गर्छन्, शास्त्र निषिद्ध कर्महरूको परित्याग गर्छन् र परम शान्तिको जीवनलाई प्राप्त गर्छन्। यसरी भगवानले आफ्नो म सारा अजन्मा, म मेरो कुनै जन्म पनि छैनन्, म अव्यय अविनाशी भएर पनि, साराको शासक सञ्चालक भएर पनि म आफ्नो यो प्रकृतिलाई आफ्नो बसमा राखेर म उत्प्रकट हुन्छु। जब जब कहिले कहिले हजुर प्रकट हुन्छ त भनेर अर्जुनले सोध्दा, जब जब धर्मको चाहिँ हानि हुन लाग्छ, धर्म भन्ने शब्दले हामीले यसो निधारमा टिको लाउने अनि पहेँलो कपडा लाउने ओर्ने भन्ने मात्रै त्यो बुझ्ने, धर्म त्यो बुझ्ने गर्छन् धेरै मान्छेले त। तर धर्म भनेको धेरै गहन चिज हो। धर्म भनेको जीवन हो, धर्म भनेको धारणा हो, धर्म भनेको मान्छेलाई एउटा सशक्त जीवन जिउन चाहिँ सिकाउने एउटा मर्यादा पद्धति हो, एउटा बाटो हो, मार्ग हो, जुन बिना मान्छे पशु बन्छ। एउटा नैतिकता सिकाउने, जीवनमा चाहिँ एउटा चारित्रिक नैतिक समुन्नति समृद्धि त्यो अत्यन्त अपरिहार्य छ मान्छेलाई शान्तिका लागि। त्यस्तो किसिमको एउटा जीवन जिउने कला सिकाउने र एउटा चाहिँ मान्छेलाई एउटा संयमित शान्तिको त्यो एउटा बाटोमा हिँड्न सिकाउने त्यस्तो किसिमको एउटा चाहिँ पद्धति हो। त्यसले गर्दाखेरि जब जब धर्मको, किन धर्मको क्षति भएपछि सम्पूर्ण प्राणीहरूको त्यसै क्षति हुन्छ, त्यसै नष्ट हुन्छन्, सबै नष्ट हुन्छन्। धर्म बचायो भने सबै बच्छन्, सबै जीवित रहन्छन्। सबैको चाहिँ एउटा उनीहरूले खोजेका कुरा, मान्छेले संसारमा के चाहन्छन्, धर्म चाहन्छन्, अर्थ चाहन्छन्, काम चाहन्छन्, मोक्ष यही त चाहन्छन्। संसारमा मान्छे सुख सुविधा भोगौँ भन्ने चाहन्छ, ऊ घर चाहन्छ, परिवार चाहन्छ, यी सारा भौतिक वस्तुहरूको उपयोग गर्न चाहन्छ, त्यसलाई काम भन्छ। त्यसपछि अर्को मान्छे फेरि अब धर्म गर्न पनि चाहन्छ, पशुपति पनि दौडेको छ, उता कृष्ण मन्दिर पनि दौडेको छ, उता तीर्थयात्रा गर्ने भने कहिले देवघाट दौडेको छ, कहिले कता मन्दिर बनाउने भनेको छ, कहिले कता के बनाउने। यो धर्म पनि अब फेरि धर्म मात्रै पनि मान्छे गरिरहन चाहँदैन। अब संसार मात्रै पनि मान्छे चाहँदैन।
अर्थ पनि चाहन्छ, धर्म पनि चाहन्छ, काम पनि चाहन्छ, मोक्ष पनि चाहन्छ। सबै कुरा चाहने हुनाले यसलाई व्यवस्थित गर्नका लागि नै वेदले ब्रह्मचर्य आश्रम, आश्रम गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास यो चारवटा व्यवस्था गरेको यसै कारणले। अब अलि पछाडि भएपछि वैराग्य आउँछ। अब केही रहन्छ, कसैले केही गर्ने रहन्छन्, छोरा भयो नि केही रहन्छ, घर भयो नि केही रहन्छ, यो सारा कुरामा केही रहन्छ भन्छ। अनि फेरि रामको शरणमा जानै पर्यो, कृष्णको शरणमा जानै पर्यो। अब त्यो यसरी वेदले चाहिँ त्यो मान्छेको अवस्था हेरेर यो किसिमको चारवटा वर्णाश्रमको आश्रमको व्यवस्था पनि गरेका हुन्। र भगवान यहाँ भन्नुहुन्छ धर्मको जब जब क्षति हुन्छ तब तब म आफूलाई चाहिँ उत्पन्न गराउँछु विभिन्न रूपमा, कहिले कल्कीको रूपमा, कहिले वामनको रूपमा, कहिले बुद्धको रूपमा, कहिले चाहिँ कुनै श्रेष्ठ महापुरुषको रूपमा, शङ्कराचार्यको रूपमा, रामानुजको रूपमा, यी विभिन्न रूपमा म उत्पन्न हुने गर्छु। जब जब अधर्मको उत्थान हुन थाल्छ, धर्मको क्षति हुन थाल्छ, लोक मार्गहरू, धर्मका मार्गहरू सारा दूषित हुन थाल्छन्, धमिला हुन थाल्छन् र सज्जनहरूले दुःख पाउन थाल्छन्, वेद आदि शास्त्रको जब अपमान हुन थाल्छ, गाईहरूको जब विनाश हुन थाल्छन्, धर्मको मार्ग जब पुरै विनाश हुन थाल्छ र जीवहरू जब असुर जस्ता हुन्छन्, दयाहीन कठोर प्रवृत्तिका जब चाहिँ दैत्य समान चाहिँ मनुष्यहरू जब बन्न थाल्छन्, यी सारा मनुष्यलाई एउटा लाइन देखाउनका लागि, मर्यादा धर्म देखाउनका लागि अनि म आउँछु, म त्यो बेलामा अवतार लिन्छु भनेर यसरी भगवानले भनेको हुनाले हाम्रो चाहिँ फेरि हाम्रो चिन्ता व्यक्त गर्नु चाहिँ आफ्नो ठाउँमा छ। सबैले आफ्नो धर्म संस्कार संस्कृतिप्रति चिन्ता व्यक्त गर्नु त्यो एउटा बाटो हो। तर यो समाप्त चाहिँ कसैले गराउन सक्दैन। त्यसैले यसको नाम सनातन हो कि सनातन। यो समाप्त हुन्थ्यो बिचमा भनेदेखि यसको नाम सनातनै हुँदैन थियो। यो सनातन भनेकै कहिले पनि विनाश नभएको हुनाले यसको नाम सनातन हो। भने यस्ता कलियुग त कति आए, सत्ययुग कति आए, द्वापरयुग कति आए, कहिले पनि विनाश भएन। त्यस कारणले यो सनातन हो र अब पनि कसैले विनाश गर्न सक्दैन। विनाश होला जस्तो हुन्छ। सारा चाहिँ हामीलाई चाहिँ आफ्नो परम्पराप्रति, आफ्नो शास्त्रप्रति, आफ्नो चाहिँ संस्कृतिप्रति गौरव लाग्नु, आफ्नो इतिहासप्रति गौरव लाग्नु त्यो हाम्रो स्वाभाविक कुरो। चिन्ता हुनु त पनि स्वाभाविक कुरा हो, तर नष्ट गर्न कसैले पनि सक्दैन। किनभने यो नित्य ईश्वरको इच्छा हो। धर्म सधैँ संरक्षित संरक्षण गर्ने त्यो ईश्वरको इच्छालाई कसैले मार्न सक्दैन, त्यसको अगाडि केही लाग्दैन। त्यसैले भगवानले आफ्नो आउनुको प्रयोजनलाई बताउनु भयो र यहाँ बताउनुहुन्छ म आएपछि के गर्छु भन्दा सज्जनहरूको रक्षा गर्नु, दुर्जनहरूको विनाश गर्नु, धर्मको संस्थापन गर्नु, धर्मको पुनः संस्थापन गर्नका लागि म युग युगमा चाहिँ प्रकट भएर आउने गर्छु हे अर्जुन। त्यस कारणले गर्दा हामीले भगवानको आराधना यसरी गर्ने। किनभने भगवान आफूले चाहेको बेलामा आउन पनि सक्ने, आफूले चाहेको कुरा दिन सक्ने, अज्ञानलाई हरण गर्न सक्ने, हाम्रो जीवनलाई चाहिँ अत्यन्त शान्त सुखी कसैले पनि संसारका चाहिँ करोडौं को धनले करोडौं मान्छेले पनि दिन नसकेको सुख एउटा ईश्वरको नामले दिन सक्छ, एउटा ईश्वरले दिन सक्छ। त्यो किसिमको चाहिँ एउटा ईश्वरको स्वभाव भएको हुनाले आएर चाहिँ म यसरी चाहिँ दुष्टहरूलाई नाश गर्ने, सज्जनहरूको संरक्षण, साधुहरूको संरक्षण गर्ने र धर्मको स्थापना गर्ने यही काम नै मैले गर्छु भनेपछि अब भगवानका सारा लीलाहरू जे भएका छन्, माखन चोरी गरे पनि धर्मको रक्षाका लागि, रासलीला गरे पनि धर्मको रक्षाका लागि, अब चाहिँ गाई चराउन गए पनि त्यो पनि धर्मको रक्षाकै लागि भगवान भएका हुन्। जति क्रियाकलापहरू म गर्छु धर्मको स्थापनाका लागि, सज्जनहरूको उत्कर्षका लागि, दुर्जनहरूको को चाहिँ हानिका लागि नै मैले सारा कर्महरू गर्छु हे अर्जुन भनेर यसरी आफ्नो अवतारको प्रयोजनलाई पनि भगवानले बताउनु भयो। र त्यसपछि हे अर्जुन वास्तवमा मेरा जन्म कर्म अरूका जस्ता होइन। अब मेरो विषयमा यो कहाँ जन्मेको थियो मान्छे होला भनेर सोधेर खोजेर मान्छे केही पाउँदैन, न मुक्त हुन्छ, न पवित्र हुन्छ, न केही पनि पाउँदैन। मेरो विषयमा चर्चा गरेर मान्छेले केही, तर भगवान मेरो जन्म र कर्म यति दिव्य छन् जसले वास्तविक जस्ताको तस्तै जान्दछ, जसले बुझ्दछ त्यसले त्यो मुक्त हुन्छ भनेर भने हुनाले हामी किन अर्काको जन्म कर्मको विषयमा चर्चा गर्ने, अर्काको विषयमा किन हामी अर्काको शरीरको हाडमासुले बनेको शरीरको धेरै चर्चा किन गर्ने, त्यसको निन्दा प्रशंसा धेरै किन गर्ने। जो बताउँदै छ कि जुन मेरो जन्म र कर्मलाई वास्तविक रूपले जसले जान्दछ त्यसलाई म जीवनमा कहिल्यै पनि चाहिँ फर्केर नआउने गरी सारा अशान्तिहरूलाई म नष्ट गरिदिन्छु। त्यो मान्छे यी हुँदा हुँदै यही शरीरभित्र छँदा छँदै यही शरीरले, यही आँखाले, यही मुखले, यही चाहिँ इन्द्रियहरूले चाहिँ अनुभूति गर्दा गर्दै म त्यसलाई मुक्त गराइदिन्छु। यहाँ अहिले जीवन मुक्त बाँच्दा बाँच्दै मरेपछि भोलि कहाँ पुगिन्छ भन्ने कि अहिले म त्यो तत्काल त्यो अनुभूति गराइदिन्छु भनेर जसले चाहिँ ग्यारेन्टी गरिराखेको छ भने
तिनै भगवानका चर्चा गर्दाखेरि मनुष्यको आसक्ति भगवानतिर बढ्छ, भगवानतिर आसक्ति हुन्छ। भगवानको विषयमा चर्चा गर्दाखेरि चाहिँ मन मस्तिष्क त्यतातिर केन्द्रित हुन्छ, त्यतातिर लाग्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ। त्यसैले गर्दाखेरि यहाँ भगवान बताउनुहुन्छ मेरो जन्म र कर्म अत्यन्त दिव्य छन्, ज्यादै पावन छन्। जसले सुनेर, जसले चाहिँ वास्तविक रूपमा बुझ्दछ, जान्दछ वास्तविक जस्ताको तस्तै रूपमा, त्यसले यो शरीर छोडेर फेरि यहाँ फर्केर आउँदैन। त्यो जन्म मृत्युको चक्रमा त्यो फेरि आउँदैन। गर्भवासमा दिसाब र पिसाबको त्यो त्यो चाहिँ गुणमा, त्यो कुवामा ऊ फेरि डुब्दैन। नभएदेखि हामीलाई अब हामीले त त्यो बिर्स्यौँ। नभएदेखि गर्भवास यति धेरै दुःखदायी कुरा हो। त्यो गर्भवासको दुःख संसारमा कसैले वर्णन गर्न सक्दैन। शङ्कराचार्यहरूले अनुभूति गर्नुभयो, उहाँहरू सबैले त्यो बताउनु भएको छ। गर्भवासमा बस्दाखेरि कति पीडा मान्छेले महसुस गरेर आउँछ भन्ने कुरा त्यो कसैले पनि बताउन सक्दैन। त्यसले गर्दाखेरि जन्मिने इच्छा गर्नु, मर्ने इच्छा गर्नु, त्यो भन्दा पनि बरु मान्छेले मुक्तिको लागि नै प्रयास गर्नुपर्छ भन्ने हाम्रो पूर्वीय चिन्तन हो, हाम्रो ऋषिहरूको चिन्तन हो, भगवानको त्यो किसिमको प्रेरणा हो। र यसरी भगवान मेरो आफ्नो जन्म कर्मको विषयमा भगवानले गरेका जन्म, भगवानका ती कर्महरू जो छन् ती वास्तविक रूपमा जसले जानु त्यो मुक्त हुन्छ। सुखदेव स्वामीले जाने, सुखदेव स्वामी मुक्त भए। परीक्षित महाराजले जाने, उनी मुक्त भए। परीक्षित मुक्त भएकै हुन्, परीक्षित मुक्त भएका होइनन् भनेर कसैले पनि भन्दैन। परीक्षित महाराजले त्यो किसिमको चाहिँ जीवनको दिव्यतालाई प्राप्त गरेकै हुन्। र यसरी चाहिँ भगवानको जन्म कर्मको यति ठुलो महिमा छ, जो यो चाहिँ शरीर छोडेर गएपछि फेरि फर्केर आउँदैन भनेर बताउनु भएको छ। धेरै जो रागले रहित भए, भयले रहित भए, क्रोधले भएका छन्, मेरो आराधना गरेर, मेरो आश्रय गरेर धेरै ज्ञानले पवित्र भएका छन्, तपस्याले पवित्र भएका छन् र मेरो भावलाई, मेरो स्वरूपलाई उनीहरूले प्राप्त गरेका छन्, बुझेका छन्। त्यसैले हे अर्जुन, जो मान्छे जुन भावले मेरो भजन गर्छ उसलाई म त्यसै गरी भजन गर्छु भनेको के हो भने, जसले जसरी भगवानलाई भज्छ, जसले जसरी ईश्वरको पुकार गर्छ उसले त्यसै गरी सुन्छ। जस्तो कोही मान्छेलाई संसारको सुख सुविधा, यो चाहिँ राज्य चाहिए होला, कसैलाई चाहिँ सम्पत्ति चाहिए होला, कसैलाई पत्नी चाहिए होला, कसैलाई पुत्र चाहिए होला, कसैलाई कुनै पनि संसारको विषय चाहिएको होला। त जो विषय चाहेर उसले मेरो आराधना गरेको छ त्यो विषय उसलाई म दिन्छु। अब ज्ञान चाहनेवालालाई ज्ञान दिन्छु, मुक्ति चाहना गर्नेवालालाई मुक्ति दिन्छु, यो भुक्ति संसारको भोग चाहना गर्नेवालालाई भोग दिन्छु। जे मान्छेले चाहन्छ त्यो कुरा मबाट उसले प्राप्त गर्छ। त्यसैले यो जो चाहिँ जस्तो किसिमले जसले भन्छ त्यही किसिमको फल उसले प्राप्त गर्छ। जसरी मान्छेले ईश्वरको उपासना गर्छ, जुन भावनाले आराधना गर्छ, उसले ती वस्तुलाई ढिलो चाँडो प्राप्त गर्छ। धैर्य राखेर निरन्तर ईश्वरको अनुसरण गर्ने मान्छेले उसले चाहेको कुरा त्यो प्राप्त गर्छ। समय आएपछि समय लाग्न सक्छ मान्छेको। अब यति चाहिँ आजकलको समय समाज यस्तो किसिमको एउटा चाहिँ त्यो दलदलमा फसेको छ। कुनै पनि कुरो उमा मान्छे धैर्य गर्न चाहँदैन। उसलाई आजको आजै चाहिन्छ, आज ग्रह शान्ति गर, ग्रहको पूजा गर भने उसलाई आजै सबै थोक चाहिन्छ, अहिले नै सबै थोक उसलाई भइहाल्नु पर्छ, तुरुन्तै त्यो देखिहाल्नु पर्छ। यस्तो किसिमको त्यो एउटा धैर्य रहित समाज जो हुँदै गइरहेको छ। तर भगवान भन्नुहुन्छ मान्छेले जुन भावनाले जसरी मेरो आराधना गर्छ, उपासना गर्छ, त्यसले त्यो चिज सजिलै उसले प्राप्त गर्न सक्छ। त्यो चिज उसलाई म दिन्छु भनेर यसरी भगवानले भनेपछि पक्कै पनि कृष्णले त झुटो त पक्कै बोलेनन्। र यहाँ भनेको कुरा चाहिँ दिन नसक्नेले फेरि त्यो त्यसरी चाहिँ भन्न आँट पनि आउँदैन। जो दिन सक्दैन त्यसले ल यहाँ मेरोमा आयो भनेदेखि म सबै थोक दिएर पठाउँछु है, मेरो मलाई यसो गर्यो भने, मलाई यति मान्यो भने म यति दिएर पठाउँछु भनेर त्यो दिन नसक्नेले भन्दैन। किन दिन सक्नेले नै त्यो भन्छ, यहाँ आउनुभयो भने मसँग यति छ, यति चाहिँ म दिन सक्छु भन्छ। भगवान भन्नुहुन्छ म भयभरको सारा हुले ज्ञान चाहनेलाई ज्ञान दिन सक्छु, मुक्ति चाहनेलाई मुक्ति दिन सक्छु, भक्ति चाहनेलाई भक्ति दिन सक्छु, वैराग्य चाहनेलाई वैराग्य दिन्छु, अर्थ चाहनेलाई अर्थ दिन्छु, विषय भोग चाहनेलाई विषय भोग दिन सक्छु। जसले जसरी भजन गर्छ म पनि उसलाई त्यसै गरी भज्छु, उसलाई त्यसै गरी म फर्काउँछु आफ्नो तर्फबाट, म उसलाई त्यसै गरी सम्बोधन गर्छु उसका चाहनाहरूलाई भनेर यसरी बताउनु भएको छ। र चाहिँ कुनै न कुनै रूपमा सारा मनुष्यहरू मैतिर फर्केका हुन्छन्। किनभने आनन्दको खोजी सबैले गरिरहेका छन्, शान्तिको खोजी सबैले गरिरहेका छन्, सुरक्षा सबैलाई चाहिएको छ, आफ्नो चाहिँ जीवनको उत्कृष्टता सबैलाई चाहिएको छ, आफ्नो जीवनको प्रगति सबैलाई चाहिएको छ। र यसरी चाहिँ कुनै न कुनै रूपमा मान्छे मतिर आइरहेकै हुन्छ। भन्नुहुन्छ नास्तिक भए पनि, जहाँसुकै जेसुकै भए पनि
कुनै न कुनै रूपले मान्छे मतिर नै फर्किरहेको हुन्छ, मतिर आउने प्रयास चाहिँ उसले गरिरहेको हुन्छ। र यसरी जो मान्छे चाहिँ कामनाले ग्रस्त छन्, विभिन्न किसिमका कामनाहरू हृदयमा भएका मनुष्यहरू ती विभिन्न देवताहरूको यज्ञ यज्ञादि गर्नतिर संलग्न हुन्छन्। उसको कामना अनुसार ऊ चाहिँ प्रवृत्त हुन्छ। कुन कामना के लिएर बसेको छ त्यही अनुसारको देवता उसले अगाडि देख्छ र उसैको आराधना गर्न थाल्छ, उसैको चाहना गर्न थाल्छ। फेरि यो मनुष्य लोकमा हे अर्जुन, मान्छेले चाहना गरे अनुसारको कुरा उसले तत्काल प्राप्त पनि गर्छ। त्यो सिद्धि कर्मबाट उत्पन्न सिद्धि त्यो स्वाभाविक छ। उसले गरेको कर्मको त्यो कतै जाँदैन, त्यो उसले प्राप्त गर्छ। र यसरी चाहिँ जो मान्छे मलाई अव्यय अविनाशी र सारा कर्मको कर्ता, सबैको भर्ता, भरण पोषण गर्नेवाला, सम्पूर्ण विश्व ब्रह्माण्डको रचयिताको रूपमा जान्दछ, त्यो मान्छेले चाहिँ वास्तविक रूपमा त्यो मान्छेको जीवन सफल हुन्छ र उसले चाहिँ सारा कर्म फलबाट, कर्म बन्धनबाट उसले मुक्ति प्राप्त गर्छ। हे अर्जुन, किनभने मलाई कुनै पनि कर्ममा मेरो लिप्सा छैन, आसक्ति छैन, चाहना छैन र अहङ्कार नभएको हुनाले मलाई कर्मले बाँध्न सक्दैन। मान्छेलाई कर्मले बाँध्ने होइन, त्यो अहङ्कारले बाँधिदियो। अब हामी सबै अहङ्कार गर्छौँ, त्यो अहङ्कारले बाँधिन्छ। आशा गर्छौँ, आशाले बाँध्छ। तृष्णा राख्छौँ, चाहना राख्छौँ कसैप्रति भने मान्छे त्यो बाँधिन्छ। त्यो जोसुकै भयो भने बाँधिन्छ। मैले यो अगाडि पनि भनेको छु, ब्रह्माजीले कसैप्रति केही आशा गरे भने ब्रह्माजी बाँधिन्छन्। मैले कतैप्रति आशा राखेँ भने म त्यो मान्छेसँग त्यो बाँधिन्छु। त्यो आशाले बाँध्ने हो मान्छेलाई, व्यक्तिले बाँध्ने होइन, आशाले र आसक्तिले बाँध्छ। त्यसैले मलाई कसैले पनि बाँध्न सक्दैन, कर्मले पनि मलाई बाँध्न सक्दैन, किनभने ममा अहङ्कार छैन, ममा फलको स्पृहा छैन, चाहना छैन। यो रूपमा जसले मलाई चिन्दछ, बुझ्दछ, हे अर्जुन, त्यो मान्छे संसार बन्धनबाट विनिर्मुक्त हुन्छ भनेर यसरी पहिला पनि यो कुरा जानेर धेरै मुमुक्षुहरूले तरे संसार, धेरैले मुक्ति प्राप्त गरे भनेर यहाँ भन्नुहुन्छ गुरु। त्यस कारणले तिमी पनि त्यस्तो किसिमको कर्म गर, अनासक्त भएर, निर्लिप्त भएर, अहङ्कारलाई छोडेर। त्यस्तो पहिलाका मान्छेले जसरी ज्ञान चाहिँ जनक जस्ताले कर्म गर त्यो अवस्थालाई प्राप्त गरे, तिमीले पनि त्यही किसिमको अवस्थालाई प्राप्त गर्न सक्छौ भनेर यसरी भगवानले तत्त्वज्ञानको उपदेश गरिरहनु भएको छ। हे अर्जुन, यसरी कर्म के हो, अकर्म के हो भन्ने विषयमा बडै ठुला ठुला दूरदर्शी, दीर्घदर्शी चाहिँ विद्वानहरू पनि मोहित हुने गर्छन्। के हो वास्तवमा कर्म, त्यो कुरा म तिमीलाई बताउँछु। जस्ता कर्म भने के हो, अकर्म भने के हो, विकर्म भने के हो भन्ने विषय म तिमीलाई बताउँछु। कर्मको पनि अत्यन्त गहन गति छ, त्यसको चाहिँ कर्मको गति अत्यन्त गहिरो छ, गहन छ। मान्छेलाई हामीले बुझ्न सक्दैनौँ। मान्छे कहाँबाट कहाँ पुगेको हुन्छ, सोच्दै नसोचेका मान्छेले कत्रो कत्रो प्रगति गरिदिइरहेको हुन्छ, काम गरिरहेको हुन्छ। त्यो सारा कुरा के हो त भन्दा त्यो सबै मनुष्यको त्यो एउटा कर्म नै हो। त्यो कर्मको उसको पूर्वजन्मका ती सारा कर्महरूले नै मनुष्यलाई कहाँबाट कहाँ पुर्याउँछन्, के बनाउँछन्। त्यसैले हे अर्जुन, अब म तिमीलाई त्यो कर्म अकर्म को विषय, अकर्म यो सबै बुझ्नुपर्छ भन्नुहुन्छ। कर्म के हो त्यो पनि बुझ्नुपर्छ, विकर्म के हो त्यो पनि बुझ्नुपर्छ, अकर्म के हो त्यो पनि। अब कर्म भनेको वेद विहित, शास्त्र विहित कर्म, शास्त्र विहित चाहिँ कर्तव्यको नाम कर्म हो। शास्त्रले जे कुरा गर भने त्यसको नाम हो कर्म। अब चाहिँ आनन्दले गौतम बुद्ध जस्तो समाधि, भगवान शङ्कर जस्तो गौतम बुद्ध जस्तो समाधिस्थ भएर ऊ भनेर पुरै बुद्ध त ज्ञानमा पुरै परिनिष्ठित हुनु, त्यसको नाम हो अकर्म, केही पनि चाहिँ उनाउनु। र विकर्म भनेको शास्त्र निषिद्ध कर्म। अब मान्छे शास्त्र निषिद्ध कर्म पनि गर्न त छोड्दैन, सबभन्दा धेरै त शास्त्र निषिद्ध कर्मै हुन्छन्। त्यसैले शास्त्र निषिद्ध कर्मको नाम विकर्म, कर्म नगर आनन्द समाधि लगाएर बस्नुको नाम हो अकर्म। र त्यसपछि वेद विहित, शास्त्र विहित कर्मको नाम हो कर्म, त्यो कर्तव्यको नाम हो कर्म। यसरी कर्म अकर्म विकर्म यो के हो भन्ने कुरो बुझ्नुपर्छ। जो कर्ममा अकर्म देख्छ, अकर्ममा कर्म देख्छ, त्यो वास्तविक ज्ञानी हो, त्यो चाहिँ बुद्धिमान हो। मनुष्यहरूमा सबै थोक गर्नेवाला मनुष्य भन्नुभएको छ। कर्ममा अकर्म, अकर्म कर्म भने शरीरबाट हुने जो व्यवहार चेष्टा छ त्यही कर्म हो। अब त्यसमा चाहिँ मान्छे अकर्म देख्छ, यो वास्तविक होइन, केही होइन, भ्रम हो, यो जादु हो, यो चाहिँ अज्ञान हो, भ्रम हो, यो वास्तविक भनेर उसले त्यहाँ अकर्म देख्छ। अब सारा कर्मको फल त्याग, वास्तविक यो सारा कुरा त्यागमा फेरि ऊ कर्म देख्छ। यो सबै त्याग वास्तवमा कर्म हो भनेर फेरि त्यस्तो किसिमको अर्थहरू पनि यहाँ यो धेरै गहिरो छ। 4 अध्यायको भाष्यहरू पढ्दाखेरि धेरै विस्तृत यसका भाष्यहरू छन्, व्याख्या छन्। तर हामीले छोटो रूपमा बुझ्दाखेरि चाहिँ जो देहाभिमान पूर्वक गरिने कर्म छ त्यसमा अकर्म बुद्धि गर्न, अकर्म देख्छ कुनै पनि त्यसमा त्यो वास्तविक यो कर्म होइन, यो भ्रम हो भनेर उसले त्यस्तो अकर्म देख्छ त्यसमा। र वास्तविक यो सबै कुरा छोड्नु आनन्द शान्ति, प्रहलादजीले भने जस्तै वनं गतो यद् हरिमाश्रयेत्
त भगवान हरिको आश्रय गर्नु, आनन्दपूर्वक शान्तिपूर्वक भगवानको चिन्तन गर्नु भनेर भने जस्तो त्यो किसिमको स्थितिमा बस्ने, निर्द्वन्द्व भएर निर्लिप्त भएर यो पुरै साधनामा योगानन्दले गरे जस्तो त्यो चाहिँ हाम्रो जुन योगीको आत्मकथामा त्यहाँ हामीले पढ्न पाउँछौँ, त्यो किसिमको चाहिँ भावमा बसेर नैष्कर्म्य हुनुको नाम त्यो अकर्म हो। त्यसलाई अकर्म भन्छ। विकर्म भनेको शास्त्र निषिद्ध कर्मको नाम हो। यो सबै कुरा पनि बुझ्नुपर्छ भनेर यसरी चाहिँ अकर्ममा कर्म देख्नु, कर्ममा अकर्म देख्नु नै वास्तवमा त्यो बुद्धिमान मनुष्यहरूमा सबभन्दा बुद्धिमान मनुष्य हो, त्यो युक्त हो भनेर यसरी काम चाहिँ कामनाहरू त्याग्नु, आसक्तिहरूलाई त्यागेर नित्य तृप्त सन्तुष्ट भावनाले कर्म गर्नुको नाम। कर्म गर्ने मान्छेले निर्द्वन्द्व हुन्छ, त्यो द्वन्द्वातीत हुन्छ। जो स्वाभाविक रूपले प्राप्त हुने चाहिँ हानि लाभहरू छन्, ती कुराहरूमा जो चाहिँ त्यसमा चाहिँ विमत्सर भएर राग द्वेषले रहित भएर समान बुद्धि बनाएर जो अगाडि बढ्छ त्यसले ज्ञान प्राप्त गर्छ। यो सारा अर्पण गर्ने नि ब्रह्म हो, जे अर्पण गरिन्छ त्यो पनि ब्रह्म हो, जसले गर्छ त्यो पनि सारा ब्रह्म सर्वम ब्रह्ममयम जगत भन्ने त्यस्तो किसिमको भाव यहाँ आएको छ। र ज्ञानबाट नै सारा चाहिँ कर्महरू खरानी हुन्छन्, समाप्त हुन्छन्। ज्ञान सबभन्दा पवित्र चिज हो र ज्ञानको चाहिँ आश्रय गर्नका लागि, ज्ञानको प्राप्तिका लागि मनुष्यले चाहिँ आफ्नो विनम्र भावले ज्ञानीहरूको शरणमा जानुपर्छ र ज्ञानीहरूले तत्त्वको उपदेश गर्छन्, ज्ञानीहरूले त्यो अनुभूति गरेका हुन्छन् भनेर यसरी भगवानले बताउनु भएको छ। र ती ज्ञानीहरूले तत्त्वको उपदेश गर्छन्। ज्ञानीहरूको शरणमा गएर चाहिँ अत्यन्त झुकेर विनम्रतापूर्वक उनीहरूको चाहिँ सङ्गत गर्दाखेरि वास्तविक तत्त्वज्ञान बुझ्न सकिन्छ र ज्ञान पाएर नै मान्छे वास्तविक शान्तिलाई प्राप्त गर्छ। पापबाट मान्छे पार पाउँछ र ज्ञान रूपी अग्निले नै सारा कर्मलाई, पापलाई डराएर खरानी बनाउँछ। ज्ञानभन्दा पवित्र चिज संसारमा अर्को केही पनि छैन र श्रद्धावान जो पुरुष श्रद्धावान छ त्यसैले ज्ञानलाई प्राप्त गर्छ। जो संयतेन्द्रिय छ, जो संयमित इन्द्रियवाला छ, जो तत्पर छ ज्ञानका लागि, ईश्वरको आराधना गर्नका लागि जो तत्पर छ, त्यो मनुष्यले ज्ञान पनि प्राप्त गर्छ र ज्ञान प्राप्त गरेर ऊ चाँडै तत्कालै चाहिँ परम शान्तिको पनि अनुभूति गर्छ भनेर यसरी चाहिँ ज्ञानको महिमा अन्तिममा युग सन्न्यास कर्म भनेको सारा कर्महरूको सन्यास, कर्महरूको त्याग, सन्यास भनेको त्याग, कर्म फलको त्याग, कर्मको त्याग, यसरी चाहिँ गरेर मान्छेले त्यो किसिमको एउटा उच्च मानव जीवनको सफलता, उच्च पद, उच्च स्थितिलाई जुन जन्मको मानव जीवन जेका लागि प्राप्त भएको त्यो किसिमको स्थितिलाई प्राप्त गर्न सक्छ भन्ने यिनै चाहिँ संक्षिप्त सारभूत विषय वस्तुसँगै मैले यो चाहिँ 4 अध्यायको विषयवस्तुहरूलाई अत्यन्त संक्षिप्त रूपमा, संश्लेषणात्मक रूपमा, छोटो रूपमा मैले चाहिँ यहाँ राखेँ। अब यहाँबाट केही जिज्ञासाहरू त अवश्य पनि यहाँभित्र धेरै विषयवस्तुहरूभित्र प्रवेश गर्दा धेरै विषयवस्तुहरू छन्, तर मैले यसलाई चाहिँ संक्षिप्त रूपमा, संश्लेषणात्मक रूपमा राखेको हुनाले यहाँहरूमा केही जिज्ञासाहरू पैदा भएका भएदेखि र केही प्रश्नहरू भएदेखि अब अन्तर्क्रियात्मक रूपमा हामी एकछिन छलफल गरौँ।